नेपालमा संवैधानिक अधिकारको रूपमा सूचनाको हक छ। नागरिकले राज्यका सबै निकायबाट सूचना प्राप्त गर्ने कानुनी अधिकार पनि छ। तर विराटनगर महानगरपालिकाले भने सूचनाको हक प्रयोग गरी मागेको सूचना नदी लुकाउने गरेको छ। विराटनगर महानगरपालिकाका प्रमुख भीम पराजुलीले महानगरबाट आफूले पाउने सेवा सुविधा गरिब जेहेन्दार विद्यार्थीको शिक्षा दीक्षामा खर्च गर्ने घोषणा गरेका छन्। यो घोषणाले उनी पारदर्शी र जवाफदेही भएको भान हुन्छ। तर पराजुलीले नेतृत्व गरेको विराटनगर महानगरपालिका अपारदर्शी छ। सूचनाको हक सम्बन्धी ऐन 2064 अधिकार प्रयोग गरी महानगरका प्रमुख उपप्रमुख लगायतका जनप्रतिनिधिले लिएको सेवा सुविधाको विवरण माग गरेको महिनौ भयो, तर महानगर उक्त विवरण दिन तयार छैन। त्यसै गरी केही वर्ष अघि विराटनगर महानगरका ज्येष्ठ नागरिकले 6 महिनाको सामाजिक सुरक्षा भत्ता नपाएको सूचना, नगर प्रमुख पराजुली विदेश भ्रमण गर्दा गरेको खर्चको विवरण, युवाको विकास गर्ने भनेर महानगरले विभिन्न कार्यक्रम सञ्चालन गरेको थियो सोको विस्तृत विवरण, जनप्रतिनिधिको सम्पत्ति विवरण लगायतका सूचना मागेको महिनौ बिते पनि महानगर सूचना दिन तयार छैन। महानगरपालिकाले जुन युवा विकास सम्बन्धी जुन बजेट छुट्याएको हुन्छ त्यसमा चाहिँ गत आर्थिक वर्षमा कति कति रकमहरू कुन युवाहरूलाई कुन प्रक्रियाबाट कुन कसरी सम्झौता गरेर चाहिँ त्यो प्राप्त गर्यो भने त्यसको सम्झौता माग गरेका थियौँ, अहिलेसम्म प्राप्त भएको छैन। असोजमै मागेको, अहिले पुस भइसक्यो, अहिलेसम्म दिएको छैन। अब किन नदिएको त्यसको चाहिँ अब प्रश्न कारण पनि दिएको छैन। जनप्रतिनिधिहरूको सचिवालयबाट हुने गरेको खर्चको विषयमा चाहिँ बाहिर टिका टिप्पणीहरू भइरहेछन्, अनि वास्तविकता के रहेछ भनेर सूचनाको हक प्रयोग गरेर मैले सूचना अधिकारी समक्ष सूचना माग गरेका थिएँ। तर 2 महिनासम्म प्राप्त नभइसके पछाडि प्रमुख प्रशासकीय अधिकृतलाई पनि थप निवेदन गरेर सूचना माग गरेका थियौँ। तर त्यो निवेदन दिएको पनि 2 महिना भयो, तर अझैसम्म सूचना पाएको चाहिँ छैन। हामी शासक हौँ, बिना रोकटोक मन लागेको कुरा गर्न पाउनुपर्छ भन्ने मानसिकताबाट अहिलेका जनप्रतिनिधि ग्रसित छन्। नागरिकले सबै सूचना पाए भने शक्तिको आडमा व्यक्तिगत स्वार्थ पुरा गर्न सकिँदैन भन्ने भएर पनि सूचना लुकाउने गरेको विश्लेषकको तर्क छ। हामी चाहिँ अब जनताबाट चुनेर आएका मान्छे हामीलाई कसले के गर्न सक्छ र कानुन हामी आफै बनाउने, कार्यान्वयन हामी आफै गर्ने, सबै कुरा आफै गर्ने भन्ने हिसाबले अब चलन चल्तीको भाषा भनौँ न, राजा छोटे राजा भन्ने चलन छ नि, छोटे राजाको अभ्यास गरेको जस्तो पनि लागिरहेको छ। सूचना पाउने सबैको अधिकार रहेको भन्दै महानगर उपप्रमुख इन्दिरा कार्कीले सूचना नदिएको विषयमा बुझेर सूचना दिने वातावरण बनाउने प्रतिबद्धता जनाएकी छन्। कुनै अब प्राविधिक कारण के भयो थाहा भएन त्यो मलाई, होइन, म त्यो बुझ्ने कोसिस गर्छु, सम्बन्धित ठाउँमा बुझ्ने कोसिस गर्छु र पाउनुपर्छ भन्ने मेरो पनि मान्यता छ। प्रजातन्त्रको सुन्दर पक्ष भनेको पारदर्शिता र जवाफदेहिता हो। प्रजातन्त्रको जग मजबुत बनाउन र विधिको शासन स्थापना गर्न पारदर्शिता र जवाफदेही शासन पद्धतिको विकास गर्नुपर्ने हो। तर जवाफदेही पद्धतिको विकास भएको पाइँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा समूह पोखरेलका साथ सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।